Medec Nepal. Welcome to the Medec Nepal, a complete medical education learning platform. ल ठीक छ, अब सुरु गरौँ है। हेर, एप्लिकेसन अफ बायोलोजी। बायोलोजी भने चाहिँ एप्लिकेसन यसको चाहिँ के छ तिमीहरूलाई सबैजनालाई थाहा होला कि रक्सी चाहिँ आज भन्दा चाहिँ 1000-2000 वर्ष अगाडिदेखि नै बनिरहेछ हैन। सबभन्दा बायोलोजीको र बायोटेक्नोलोजीको सबभन्दा चाहिँ पहिल्यैदेखि चाहिँ चलिरहेको एप्लिकेसन चाहिँ यो रक्सी भनेको एल्कोहल फर्मेन्टेसन हुन्छ है। एल्कोहल फर्मेन्टेसन। अब सुन, सबभन्दा पहिला चाहिँ एप्लिकेसन अफ बायोलोजीमा हामीले चाहिँ बायोटेक्नोलोजीको बारेमा पढ्नुपर्छ है। के को बारेमा पढ्नुपर्छ भन्दाखेरि बायोटेक्नोलोजीको बारेमा है। अब बायोटेक्नोलोजी के हो भन्छ, बायोटेक्नोलोजी भनेको चाहिँ जति पनि ह्युमनहरुको लागि जति पनि बेनिफिसियल कामहरु हुन्छ नि, जति पनि बेनिफिसियल काम हुन्छ त्यो लिभिङ सेलबाट, लिभिङ सेलको थ्रु यदि भइरहेछ भने त्यसलाई हामी बायोटेक्नोलोजी भन्छौँ है। बायोटेक्नोलोजी। अब सुन, बायोटेक्नोलोजी टर्म हामीलाई बायोलोजीमा सबैभन्दा पहिला चाहिँ टर्म हेर्नुपर्छ है। टर्म हेर्नुपर्छ। यो बायोटेक्नोलोजी टर्म चाहिँ कसले दिएको छ? कार्ल एरिकीले है। कार्ल एरिकी। अब सुन, यो भन्दा पहिला चाहिँ हामीले के हेर्नुपर्छ कि एप्लिकेसन अफ बायोलोजीबाट चाहिँ आइओएम मा चाहिँ कस्ता क्वेशनहरु चाहिँ सोधिन्छ है। कस्ता क्वेशन सोध्छन्। जस्तै हेर, जस्तै तिमीहरूलाई सोध्छन् कि अल्कोहल, एउटा क्वेशनै लेखिहाल, एल्कोहल फर्मेन्टेसन। एल्कोहल फर्मेन्टेसन। Alcohol fermentation takes place in the presence of अब यसमा तिमीहरूलाई अप्सन दिन्छ जाइमेज। अर्को अप्सन तिमीहरूलाई दिन्छ के भयो, अर्को अप्सन तिमीहरूलाई दिन्छ लेख्नै छोड्यो त यो, के भयो। अर्को अप्सन तिमीहरूलाई दिन्छ इन्भर्टेज र त्यसपछि माल्टेज अनि एमाइलेज। के हुन्छ आन्सर भन त? अल्कोहल फर्मेन्टेसन के को प्रेजेन्समा हुन्छ भन्छ? जाइमेज है। जाइमेजको प्रेजेन्समा हुन्छ है। हेर, यो च्याप्टर चाहिँ धेरै ठुलो छ तर यसबाट क्वेशन भनेको त्यति धेरै चाहिँ सोध्दैन है। यो च्याप्टर एकदम ठुलो छ तर यसबाट चाहिँ त्यति धेरै चाहिँ सोध्दैन। एकैछिन, यो पेन्सिलै लेख्न बन्द गरिदियो।
ल ल ल ल हेलो ल सुन है भाइ बहिनीहरू यो ट्याबमा खासमा चाहिँ तल लेखिदो रहन्छ त्यही भएर चाहिँ अघिदेखि म परेशान भइसकेको थिएँ सुन है तिमीहरूले अघिको क्वेसन हेऱ्यौ होइन अल्कोहल फर्मेन्टेसन के को प्रेजेन्समा हुन्छ जाइमेजको है है ल अर्को क्वेसन सुन है अर्को क्वेसन के सुन भन्दाखेरि बायो फर्टिलाइजर इन क्रप इज इम्प्रुभड बाई द सप्लिमेन्टिङ ल अर्को क्वेसन लेख त ल अर्को क्वेसन लेख है अर्को क्वेसन लेख बायो फर्टिलाइजर मेरो ह्यान्डराइटिङ त्यति राम्रो हुँदैन तर तिमीहरू बुझिहाल है बायो फर्टिलाइजर इन क्रप is improved by biofertilizer in crop is improved by अब यसको अप्सन हेर है अप्सन नम्बर ए फोस्फेट फर्टिलाइजर अप्सन नम्बर बी नाइट्रोजन फर्टिलाइजर नाइट्रोजन फर्टिलाइजर ऑप्शन सी यूरिया ऑप्शन नंबर डी कैल्शियम फर्टिलाइजर भन त के हुन्छ आन्सर बायो फर्टिलाइजर इन क्रप है बायो फर्टिलाइजर इन क्रप इज इम्प्रुभड बाय फस्फेट फर्टिलाइजर नाइट्रोजन फर्टिलाइजर यूरिया फर्टिलाइजर अनि क्याल्शियम फर्टिलाइजर के हुन्छ यसको आन्सर भन नाइट्रोजन फर्टिलाइजर फोस्फेट फर्टिलाइजर नाइट्रोजन फर्टिलाइजर हुँदैन फोस्फेट फर्टिलाइजर हुन्छ है के हुन्छ फोस्फेट फर्टिलाइजर है अब यस्तै टाइपको चाहिँ क्वेसन सोध्छ जस्तै हेर अर्को क्वेसन साइनोब्याक्टेरिया आर पार्टिकुलरली युजफुल एज बायो फर्टिलाइजर इन द फिल्ड अफ साइनोब्याक्टेरिया के को फिल्डमा युज हुन्छ भन तिमीहरू यसको अप्सन म भन्दिनँ ल ब्लू ग्रीन अल्की जुन हुन्छ हैन त्यो के को कुन बायो फर्टिलाइजरको रूपमा युज हुन्छ कुन फिल्डमा युज हुन्छ धान गहुँ राइस मकै राइस यानी कि धान हैन ल ठीक छ यस्तै क्वेसन सोध्छ है खासै त्यस्तो गाह्रो चाहिँ सोध्दैन ल आयोममा एकचोटि चाहिँ 1991 मा चाहिँ 1999 मा चाहिँ के क्वेसन सोधेको थियो भन्दाखेरि हेर है भेनब्लास्टिन है भेनब्लास्टिन इज obtained from है एकदम इम्पोर्टेन्ट क्वेसन हो ल अप्सन हेर अक्यारस जपोटा ऑप्शन नंबर बी क्लैबिसेप्स पर्प्यूरिया लेख्नु फेरि छोडेको क्लैबिसेप पर्प्यूरिया अनि अर्को भनेको क्याथारान्थस अनि डी अल के हुन्छ आन्सर भन त भेनब्लास्टिन केबाट युज हुन्छ क्याथारान्थस एकदम ठीक छ ल ठीक छ सुन है अनि कलस भनेको बुझ्छौ तिमीहरू केलाई भनिन्छ कलस भन त ल अप्सन सुन क्यालस इज टिस्यू that forms embryo अर्को अप्सन सोमेटिक हाइब्रिड अर्को अप्सन अनरिकग्नाइज्ड प्यारेन्काइमेटस मास र अर्को अप्सन भनेको टिस्यू that growth to form embryoid के हुन्छ आन्सर भन कस्तो टिस्यू हुन्छ कलस भनेको सुन्यो तिमीहरूले अप्सन सुनेनौ कलस चाहिँ कस्तो टिस्यू है भन्छ कलस चाहिँ प्यारेन्काइमेटस कस्तो टिस्यू हो प्यारेन्काइमेटस टिस्यू है कलस इज अनरिकग्नाइज्ड प्यारेन्काइमेटस मास है यो अनरिकग्नाइज्ड प्यारेन्काइमेटस मास है ल सुन ठीक छ अब हेर
सिम्पल खासै त्यस्तो गाह्रो क्वेसन यसबाट सोध्दैन हैन। तिमीहरूलाई के सोध्न सक्छ, नस्टक चाहिँ सिम्बायोटिक एसोसिएसन केसँग हुन्छ? एनाबेना, एल्युरोसिरा, एन्थोसेरस, डिअल। ल भन, नोस्टकको सिम्बायोटिक एसोसिएसन केसँग हुन्छ? ल भन त, एनाबेना, एलुसिरा, एन्थोसेरस अनि डिअल। तिमीहरूलाई अर्को के क्वेसन सोध्न सक्छ भने चाहिँ भ्याक्सिनको बारेमा सोध्छ। एनाबेना हैन, सबैसँग हुन्छ। एनाबेना, एलुसिरा, एन्थोसेरस सबैसँग हुन्छ है। तिमीहरूलाई क्वेसन के सोध्न सक्छ, तिमीहरूलाई भ्याक्सिनको जेनेरेसन सोध्न सक्छ। फर्स्ट जेनेरेसन भ्याक्सिन, सेकेन्ड जेनेरेसन, थर्ड जेनेरेसन। त्यस्तै तिमीहरूलाई चाहिँ पेनिसिलिनको बारेमा सोध्न सक्छ है। पेनिसिलिनले सेल वाल फर्मेसनको बेला चाहिँ के गर्छ यो सोध्न सक्छ। यस्तै टाइपको क्वेसनहरु सोध्छ, खासै योभन्दा गाह्रो चाहिँ सोध्दैन है। ल अब चाहिँ हामीहरु चाहिँ सुरु गरौँ एप्लिकेसन अफ बायोलोजी। अलिअलि थ्योरी चाहिँ सबैबाट पढ्नुपर्छ है। आज चाहिँ तिमीहरूलाई म कति 3:30 3:40 सम्म चाहिँ 3:40 हैन 4:40 सम्म चाहिँ पढाइदिन्छु। अब भोलिबाट आज अलिकता चाहिँ डिस्टर्ब भयो हैन, यो मलाई त्यति थाहा पनि थिएन अब के कसो गर्ने हो भनेर है। ल अब फटाफट चाहिँ पहिला लेखिहाल अनि म तिमीहरूलाई बुझाइदिन्छु है। एप्लिकेसन अफ बायोलोजीमा फर्स्ट सबभन्दा पहिला पढ्नुपर्छ हामीले चाहिँ इन्ट्रोडक्सन टु बायोटेक्नोलोजी। इन्ट्रोडक्सन टु बायोटेक्नोलोजी है। अब इन्ट्रोडक्सन टु बायोटेक्नोलोजीमा चाहिँ सबभन्दा तिमीहरूले के पढ्नुपर्छ भने बायोटेक्नोलोजी टर्म चाहिँ कसले दिएको छ? अघि मैले लेखिदिएको थिएँ, कसले दिएको छ भन त? कार्ल एर्की हैन। त्यसपछि चाहिँ ओल्ड बायोटेक्नोलोजी चाहिँ के को बेसमा हुन्छ भन, र मोडर्न बायोटेक्नोलोजी चाहिँ के को बेसमा हुन्छ? ओल्ड बायोटेक्नोलोजी चाहिँ तिम्रो चाहिँ नेचुरल क्यापेबिलिटी, माइक्रो अर्गानिजम नेचुरल क्यापेबिलिटी हुन्छ त्यही त्यसमा चाहिँ बेस्ड हुन्छ है। बेस्ड अन नेचुरल capabilities of microorganism। त्यसपछि आउँछ मोडर्न बायोटेक्नोलोजी। अब मोडर्न भने चाहिँ त्यसमा हेर सबै कुरा मिक्स हुन्छ है, सबै कुरा हुन्छ मोडर्न बायोटेक्नोलोजी। मोडर्न बायोटेक्नोलोजीमा चाहिँ सबै कुरा हुन्छ, जस्तै हेर माइक्रोबायोलोजी, माइक्रोबायोलोजी, बायोकेमिस्ट्री, बायोकेमिस्ट्री, टिश्यू कल्चर, जेनेटिक इन्जिनियरिङ, टिश्यू कल्चर, केमिकल इन्जिनियरिङ, जेनेटिक इन्जिनियरिङ, मोलिकुलर बायोलोजी, इम्युनोलोजी सबै हुन्छ है, सबै हुन्छ। हेर अब हेर त्यसपछि चाहिँ अल्कोहल फर्मेन्टेसन, अघि मैले भने तिमीहरूलाई अल्कोहल फर्मेन्टेसन के हो? कमन ट्रेडिसन। बायोटेक्नोलोजीको चाहिँ प्र्याक्टिसको कमन ट्रेडिसनमा चाहिँ पर्छ अल्कोहल फर्मेन्टेसन, किनकि अल्कोहल फर्मेन्टेसन आजभन्दा होइन 420 BC देखि नै फर्मेन्टेसन भइरहेछ। अल्कोहलको फर्मेन्टेसन मान्छेहरूले पहिलादेखि नै गरिरहेछन् हैन। त्यो चाहिँ बायोटेक्नोलोजीको सबभन्दा धेरै पुरानो र सबभन्दा इम्पोर्टेन्ट एक्जाम्पल हो है। सुन अब हेर, अब ब्रान्चेस बायोटेक्नोलोजीको ब्रान्च। अब बायोटेक्नोलोजीको ब्रान्चमा चाहिँ तिम्रो के पर्छ भन्दाखेरि सबभन्दा पहिला पर्छ प्लान्ट टिश्यू कल्चर है। ब्रान्चेस अफ बायोटेक्नोलोजी। अब बायोटेक्नोलोजीको ब्रान्चमा के पर्छ? सबभन्दा पहिला के पर्छ? प्लान्ट टिश्यू कल्चर। प्लान्ट टिश्यू कल्चर, प्लान्ट टिश्यू कल्चर पर्छ है। अब हेर प्लान्ट टिश्यू कल्चर पर्छ। अब टिश्यू कल्चर भनेको के हो? टिश्यू कल्चर के को लागि गरिन्छ है? टिश्यू कल्चर चाहिँ सबभन्दा पहिला चाहिँ कसले गरेको थियो है? सुन सबभन्दा पहिला फर्स्ट प्र्याक्टिकल चाहिँ एप्लिकेसन टिश्यू कल्चरको FC स्टिवार्ट।
फर्स्ट प्र्याक्टिकल एप्लिकेसन कसले देखाएको थियो, कसले गरेर देखाएको थियो? एफसी स्टुअर्ट, एफसी स्टुअर्ट र उहाँको चाहिँ कोवर्करहरूले है। अब हेर, टिस्यु कल्चर चाहिँ एउटा टेक्निक हो के को लागि? सेललाई ग्रो गरिन्छ हैन, र आर्टिफिसियली प्रिपेयर्ड मिडियममा चाहिँ न्युट्रिटिक मिडियममा चाहिँ प्रिपेयर गरिन्छ हैन, असेप्टिक कन्डिसनमा हैन। र अब हेर, यसको एक्जाम्पल एउटा के हो भन्दाखेरि जस्तै ब्लड कल्चरहरू हुन्छ हैन। टिस्यु कल्चर चाहिँ खासमा ब्याक्टेरियल ग्रोथ गराउनलाई गरिन्छ के, किन गरिन्छ भन्दाखेरि ब्याक्टेरियल ग्रोथको लागि। अब हेर, यो टिस्यु कल्चरको फाइदाहरू के हुन्छ भन्दाखेरि यसको बेनिफिट्सहरू हेर है। यसको बेनिफिट भनेको चाहिँ ऱ्यापिड क्लोनिङ, ऱ्यापिड क्लोनिङ, ऱ्यापिड क्लोनल प्रोपेगेसन, ऱ्यापिड क्लोनल प्रोपेगेसन अफ इकोनोमिकली इम्पोर्टेन्ट plants in large number। जस्तै हेर, यो टिस्यु कल्चर किन गरिन्छ भन्दाखेरि नि, जस्तै कुनै इन्डेन्जर्ड स्पेसिस हुन्छ नि प्लान्टहरूको, तिनीहरूलाई चाहिँ यो प्लान्ट टिस्यु कल्चरको हेल्पबाट के गरिन्छ, तिनीहरूको क्लोन गरेर चाहिँ तिनीहरूको नम्बर बढाइन्छ के, किनकि यो चाहिँ विलुप्त नहोस् हैन, यिनीहरू चाहिँ हराएर नजाओस्। त्यही भएर चाहिँ टिस्यु कल्चरको एउटा एप्लिकेसनमा चाहिँ यो पनि पर्छ। धेरै नम्बरमा चाहिँ तिनीहरूलाई क्लोन गरेर निकाल्छन् ताकि यिनीहरू चाहिँ लुप्त चाहिँ नहोस्। अर्को भनेको चाहिँ मेन्टेनिङ प्याथोजन फ्री प्लान्ट, मेन्टेनिङ प्याथोजन फ्री प्लान्ट। अब हेर, यो प्याथोजन फ्री कसरी हुन्छ, तिमीहरूले सबैजनाले प्लान्ट एनाटोमीमा पढ्यो होला कि प्याथोजन फ्री अथवा भाइरस फ्री चाहिँ यदि हामीले चाहिँ यदि कल्चर गर्नु छ भने हामीले एपिकल मेरिस्टिम कल्चर गर्नुपर्छ, किनकि मेरिस्टिममा के हुन्छ, अक्सिजनको मात्रा धेरै हुन्छ है। अक्सिजनको मात्रा धेरै भएको कारणले गर्दा के हुन्छ, त्यहाँ चाहिँ सेल डिभिजन एकदम फास्टमा हुन्छ, र सेल डिभिजन यति धेरै फास्टमा हुन्छ नि कि त्यहाँ भाइरल ग्रोथ, ब्याक्टेरियल ग्रोथहरू हुन धेरै नै के हुन्छ, प्रोबेबिलिटी एकदम घटिहाल्छ। तिनीहरूले त्यहाँ आफ्नो ग्रोथै गर्न सक्दैनन् हैन, त्यो सेल डिभिजन यति धेरै फास्ट हुन्छ अक्सिजनको मात्रा धेरै भएको कारणले गर्दा। त्यसैले त्यहाँबाट के हुन्छ, जेनरली हामीले चाहिँ प्याथोजन फ्री प्लान्ट बनाउनको लागि के गर्नुपर्छ, टिस्यु कल्चरबाट जाने हो। तर टिस्यु कल्चर के गरिन्छ, त्यहाँ एपिकल मेरिस्टिम कल्चर गरिन्छ है, जसबाट के हामीले निकाल्न सक्छौँ, प्याथोजन फ्री प्लान्ट। त्यसपछि हेर, त्यसपछि हाइब्रिडाइजेसन भनेको दुईटा डिफ्रेन्ट स्पेसिसलाई अथवा सेम स्पेसिसमा भएको दुईटा डिफ्रेन्ट, जस्तै डोमिनेन्ट र रिसेसिभ गरेर तिनीहरूलाई हाइब्रिडाइजेसन गरेर के हुन्छ, राम्रो प्रोगेनी निकाल्न सकिन्छ, जसबाट के हुन्छ, फर्दर जेनेरेसन चाहिँ के हुन्छ, बेटर हुँदै जान्छ। जस्तै हेर, पहिला चाहिँ हामीलाई के हुन्थ्यो, एक रोपनी एक कट्ठामा चाहिँ जस्तै धान चाहिँ 10 किलो फल्थ्यो। अहिले के हुन्छ, अहिले नयाँ स्पेसिस आएको छ, नयाँ चाहिँ के आएको छ, नयाँ धानको चाहिँ बिरुवाहरू आएको छ, जसले चाहिँ 100 किलोसम्म पनि के हुन्छ, दिन सक्छ, धान उब्जाउन सकिन्छ हैन। त्यो चाहिँ कुन मेथडबाट आएको छ, यो हाइब्रिडाइजेसन, प्लान्ट हाइब्रिडाइजेसन मेथडबाट तिनीहरू के गर्छन्, भाइरस फ्री, डिजिज फ्री हैन, त्यस्तो चाहिँ प्रोगेनीहरू निकालेर चाहिँ फर्दर हामीले चाहिँ के हुन्छ, फाइदा हुन्छ। 4 नम्बरमा आएर चार नम्बरमा हेर है, 4 नम्बरमा के छ, प्लान्टको प्रोडक्टिभिटी। मैले भने नि कि पहिला एक कट्ठा अथवा एक रोपनीमा मान यदि 10 किलो हुन्थ्यो भने अहिले कति हुन्छ, 100 किलोसम्म नै हुन सक्छ। यो भनेको के हो, प्रोडक्टिभिटी बढेको हो है प्लान्टको।
प्रोडक्टिभिटी हाई, प्रोडक्टिभिटी बढेको है। त्यसपछि हेर, त्यसपछि के छ, भेरिएसन, इम्प्रुभमेन्ट इन भेरिएसन एमङ प्लान्ट, प्लान्टमा भेरिएसन आएको छ है। इम्प्रुभमेन्ट इन भेरिएसन among plants है। अब हेर, ह्यानिङ भन्ने एउटा साइन्टिस्ट हुनुहुन्थ्यो, ह्यानिङ भन्ने एउटा साइन्टिस्टले है, ह्यानिङ भन्ने एउटा साइन्टिस्टले 1904 मा 1904 मा है, 1904 मा चाहिँ फर्स्ट टाइम सक्सेसफुली कल्चर गरेको थियो। के गरेको थियो, म्याच्योर इम्ब्रायो रफानस कौडेटस, रफानस कौडेटसको चाहिँ इम्ब्रायोलाई सक्सेसफुली के गरेको थियो, कल्चर गरेको थियो है। रफानस सैटिवस, रफानस कौडेटस है, असेप्टिक कन्डिसनमा सबभन्दा पहिला चाहिँ सक्सेसफुली कल्चर गरेको, सक्सेसफुली कल्चर रफानस स्पेसिस, रफानस सैटिवस भनेको के हो, मुला हो है। मुलालाई चाहिँ, मुलाको सक्सेसफुली, मुलाको इम्ब्रायो, म्याच्योर इम्ब्रायोलाई सक्सेसफुली कल्चर गर्ने मान्छे भनेको सबभन्दा पहिला के हो, ह्यानिङ। उहाँले चाहिँ के गर्नुभएको थियो, 1904 मा चाहिँ सक्सेसफुली चाहिँ कल्चर गर्नुभएको थियो। फर्स्ट टाइम सक्सेसफुली कल्चर्ड successfully cultured relatively matured embryo, successfully cultured relatively matured embryo of Raphanus sativus. Raphanus sativus र Raphanus caudatus, Raphanus caudatus है, under aseptic condition. अंडर असेप्टिक कन्डिसन है। अब हेर, त्यसपछि तिमीहरुलाई पढ्नु पर्छ एक्सप्लान्ट भन्ने। एक्सप्लान्ट भनेको के हो बुझ्छौ तिमीहरु, भन त। एक्सप्लान्ट भनेको के हो भन। एक्सप्लान्ट भनेको के हो है। एक्सप्लान्ट भनेको चाहिँ टिस्यु अथवा प्लान्टको रिमुभ गरेको पार्ट हो है। प्लान्ट बडीबाट चाहिँ कल्चरको लागि चाहिँ, प्लान्ट बडीबाट चाहिँ कल्चरको लागि जुन चाहिँ पार्ट निकालिन्छ त्यसलाई हामी के भन्छौं, एक्सप्लान्ट। के भन्छौं त्यसलाई, एक्सप्लान्ट है। अब हेर, टिस्यु और प्लांट पार्ट, टिश्यू or plant part removed from the plant body tissue or plant part removed from the plant body for the purpose of culture. For the purpose of culture is called explant. Is called explant. है अब हेर, एक्सप्लान्ट भनेको चाहिँ प्लान्ट बडीबाट चाहिँ कल्चरको लागि चाहिँ जुन जति पार्ट निकालिन्छ नि त्यसलाई हामी के भन्छौं, एक्सप्लान्ट भनिन्छौं है। त्यसलाई के भनिन्छ, एक्सप्लान्ट भनिन्छ है। अब हेर, एक्सप्लान्टमा चाहिँ के युज हुन सक्छ, रुट हुन सक्छ, बड हुन सक्छ, सुट हुन सक्छ, एन्थर, ओभ्युल सबै कुरा हुन सक्छ। के हामी जसलाई चाहिँ कल्चर गर्न चाहन्छौं हैन, जस्तै रुट, बड, सुट,
एन्थर ओभ्युल भयभरको जति पनि छ जसलाई कल्चर गर्न सकिन्छ त्यो भनेको के हो एक्सप्लान्ट हो है र तिनीहरूलाई चाहिँ एउटा मिडियममा चाहिँ राखेर के गरिन्छ कल्चर गरिन्छ हैन जस्तै टोलेन्स रिएजेन्ट हैन स्कुज रिएजेन्ट हैन वाइट्स रिएजेन्ट हैन जसमा चाहिँ सफिसिएन्ट मात्रामा चाहिँ न्युट्रिएन्ट्स होस् है अब ब्याक्टेरियल ग्रोथ भाइरल ग्रोथ यिनीहरूलाई हुनलाई भाइरल ग्रोथ त हैन ब्याक्टेरियल ग्रोथ हुनलाई नर्मली के चाहिन्छ न्युट्रिसन चाहिन्छ है अब हेर अब एक्सप्लान्टको युज अब भएर जुन एक्सप्लान्ट बेस्ड अन द एक्सप्लान्ट युज प्लान्ट टिस्यु कल्चर इज द फलोइङ टाइप्स है अब चाहिँ हामी जस्तो कल्चर गर्छौं एक्सप्लान्ट त्यो अनुसारले चाहिँ हामीले लिनुपर्छ जस्तै हामीले सुट कल्चर गर्छौं प्रोटोप्लास्ट कल्चर गर्यौं मानव अघि हामीले पढाएको थियौं इम्ब्रायो कल्चर हैन इम्ब्रायो कल्चर गर्यौं भने एक्सप्लान्ट कस्तो लिनुपर्छ जस्तै एन्थर अथवा माइक्रोस्पोर हैन एन्थर र माइक्रोस्पोर भनेको एउटै हो एन्थर र माइक्रोस्कोप कल्चर गर्यौं भने चाहिँ एक्सप्लान्ट के लिनुपर्छ जस्तै हेर मेरिस्टिम कल्चर हैन मेरिस्टिम कल्चर गर्यो भने चाहिँ अघि मैले भनेको थिएँ मेरिस्टिम कल्चर गर्दाखेरि के लिन्छ जनरली एपिकल मेरिस्टिम लिन्छ किनकि एपिकल मेरिस्टिम चाहिँ प्याथोजन हुँदैन हैन किनकि त्यहाँ अक्सिजनको मात्रा बढी हुन्छ र सेल डिभिजन धेरै फास्ट हुन्छ त्यही भएर चाहिँ त्यहाँ चाहिँ प्याथोजनको ग्रोथ चाहिँ हुँदैन है अब हेर कल्चरको टाइप्स अफ कल्चर कुन एक्सप्लान्ट चाहिँ लिनुपर्छ अब हेर सबभन्दा पहिला सुट कल्चर सुट कल्चरमा कुन एक्सप्लान्ट चाहिँ युज गरिन्छ है अब हेर सुट कल्चरमा चाहिँ जस्तै हेर स्टेराइल सुट टिप्स अथवा एक्जिलरी बर्ड्स है अब त्यस्तै हेर सुट कल्चरमा चाहिँ स्टेराइल सुट टिप्स लिन्छ अथवा एक्जिलरी बर्ड्स लिन्छ है त्यसपछि हेर प्रोटोप्लास्ट कल्चर गर्यो भने प्रोटोप्लास्ट कल्चर गर्यो भने के हुन्छ आइसोलेटेड प्रोटोप्लास्ट युज हुन्छ आइसोलेटेड प्रोटोप्लास्ट त्यस्तै हेर इम्ब्रायो कल्चर गर्यो भने इम्ब्रियो कल्चर गर्यो भने इम्ब्रियो कल्चर गर्दाखेरि के गर्नुपर्छ इम्याच्योर सीडको चाहिँ इम्ब्रायो लिनुपर्छ है इम्ब्रियोज फ्रम इम्याच्योर सीड्स है त्यसपछि हेर एन्थर अथवा माइक्रोस्पोर कल्चर अथवा माइक्रोस्पोर कल्चर कल्चर गर्दाखेरि के गरिन्छ एन्थर्स अथवा माइक्रोस्पोर चाहिँ कल्चर गरिन्छ सिधै एन्थर और माइक्रोस्पोर है त्यस्तै हेर मेरिस्टिम कल्चरमा चाहिँ एपिकल मेरिस्टिम कल्चर कल्चरमा चाहिँ एपिकल मेरिस्टिम है अब हेर जस्तो हामी जसको चाहिँ कल्चर गर्छौं
त्यस्तै टाइपको के गर्नु पर्यो एक्सप्लान्ट लिनुपर्छ एक्सप्लान्ट चाहिन्छ हामीलाई है एक्सप्लान्ट भनेको के हो प्लान्टको बाट चाहिँ निकालिएको पार्ट हो के को लागि कल्चरको लागि है के को लागि कल्चरको लागि है अब हेर अब यो पछि हामीले पढ्नु पर्छ अब चाहिँ हेर है स्पेशल पोइन्ट चाहिँ एक दुईटा पढ्नु पर्छ है अब स्पेशल पोइन्टमा चाहिँ स्पेशल पोइन्टमा के छ भन्दाखेरि है माइटोसिसको लागि चाहिँ के युज हुन्छ माइटोसिसको लागि चाहिँ माइटोसिसको लागि हामी के युज गर्छौं भन त तिमीहरु के युज गरिन्छ कुन कल्चरबाट चाहिँ हामी माइटोसिसको स्टडी गर्छौं जनरली रूट टिप कल्चरबाट है केबाट रूट टिप कल्चर फर द स्टडी अफ माइटोसिस हामीले के गर्छौं के को कल्चर गर्छौं रूट टिप स्टडी रूट टिपको लागि रूट टिप कल्चर गर्छौं है अब हेर अघि त मैले तिमीहरुलाई भनेको थिए कलस भनेको के हो फर द स्टडी अफ माइटोसिस है अब हेर माइटोसिस पछि तिमीहरुले चाहिँ अघि मैले भनेको थिए तिमीहरुलाई थाहा छ कलस भनेको के हो unrecognized and undifferentiated mass of cell in tissue culture अथवा चाहिँ parenchymatous mass हो हैन unrecognized parenchymatous mass है unrecognized parenchymatous mass है त्यसपछि हेर अघि मैले तिमीहरुलाई भनेको थिए मेरी स्टिम कल्चर जुन हुन्छ त्यो के हुन्छ भेरी इफेक्टिभ हुन्छ भाइरस फ्री प्लान्टहरु जेनेरेट गर्नलाई त्यही भएर भाइरस फ्री अथवा प्याथोजन फ्री प्लान्ट्सहरु चाहिँ यदि कल्चर गर्नु टिस्यु यदि कल्चर गर्नु छ भने हामीले के गर्छौं हामीले मेरिस्टिम कल्चर गर्छौं है एपिकल मेरिस्टिम किनकि एपिकल मेरिस्टिममा चाहिँ अक्सिजनको मात्रा बढी हुन्छ सेल डिभिजन फास्ट हुन्छ त्यसैले भाइरस त्यहाँ चाहिँ के हुन्छ भाइरसहरु चाहिँ बस्न सक्दैन है त्यसपछि हेर त्यसपछि तिमीहरुलाई थाहा छ एन्ड्रोजेनेसिस भनेको के हो एन्ड्रोजेनेसिस भनेको चाहिँ प्रोसेस अफ एन्थर अर माइक्रोस्कोप कल्चरलाई भनिन्छ एन्ड्रोजेनेसिस है यो टर्महरु चाहिँ जान्नु पर्छ एन्ड्रोजेनेसिस भनेको चाहिँ प्रोसेस अफ एन्थर और माइक्रोस्कोप माइक्रोस्पोर कल्चर माइक्रोस्पोर अथवा एन्थरको कल्चरलाई हामी के भन्छौं एन्ड्रोजेनेसिस है त्यसपछि हेर प्रोटोप्लास्ट कल्चर भनेको चाहिँ लेटेस्ट र मोस्ट इम्पोर्टेन्ट टाइप अफ टिस्यु कल्चर हो है प्रोटोप्लास्ट कल्चर is the latest and most important type of tissue culture हो ल ठीक छ अब हेर त्यसपछि तिमीहरुलाई पढ्नु पर्छ जिन ट्रान्सफर अब जिन ट्रान्सफर भनेको के हो भन्दाखेरि एउटा जिन फरेन जिनलाई चाहिँ इन्टरेस्टेड जिनमा चाहिँ ट्रान्सफर गर्ने प्रोसेसलाई चाहिँ जिन ट्रान्सफर जनरली जिन ट्रान्सफर भनेको चाहिँ जुन जिन चाहिँ हामीलाई बनाउनु चाहिया हुन्छ हैन त्यो जिनलाई चाहिँ एउटा सुटेबल होस्ट भित्र चाहिँ ट्रान्सफर गर्नुपर्छ त्यसलाई भनिन्छ जिन ट्रान्सफर है सुन है अब हेर यसमा चाहिँ तिमीहरुले दुईटा ट्रान्सफर पढ्नुपर्छ एउटा डाइरेक्ट जिन ट्रान्सफर र अर्को भनेको चाहिँ एग्रोब्याक्टेरियम मेडिएटेड डीएनए ट्रान्सफर टेक्नोलोजी है अब हेर
जीन ट्रान्सफर जीन ट्रान्सफर चाहिँ दुई किसिमको हुन्छ। एउटा हुन्छ डाइरेक्ट जीन ट्रान्सफर, र अर्को हुन्छ एग्रोब्याक्टेरियम। एग्रोब्याक्टेरियम mediated DNA transfer, DNA transfer technology है। अब हेर डाइरेक्ट जीन ट्रान्सफर भनेको के हो पहिला लेखिहालौँ है। ट्रान्सफेरिङ directly into plants by conventional breeding. Conventional breeding अथवा प्रोटोप्लास्ट फ्यूजन। है यो भयो डाइरेक्ट जीन ट्रान्सफर। अनि एग्रोब्याक्टेरियम मेडिएटेड डीएनए ट्रान्सफर टेक्नोलोजीमा के हुन्छ भन्दाखेरि नि transfer of gene from a plant to other plants through Agrobacterium tumefaciens. सुन है, डाइरेक्ट जीन ट्रान्सफर भनेको चाहिँ डाइरेक्ट भनेको के हो सिधै यदि कन्भेन्सनल ब्रिडिङ अथवा प्रोटोप्लास्ट फ्युजनको थ्रु यदि हामीले चाहिँ जिनलाई डाइरेक्ट ट्रान्सफर गर्दियौँ भने त्यसलाई के भन्छौँ हामी डाइरेक्ट जीन ट्रान्सफर। सिधा हैन, स्ट्रेट हैन। डाइरेक्ट यदि हामीले चाहिँ जिनलाई चाहिँ कन्भेन्सनल ब्रिडिङ अथवा चाहिँ प्रोटोप्लास्ट फ्युजनबाट यदि पठाइदियौँ भने त्यसलाई भन्छौँ हामी डाइरेक्ट जीन ट्रान्सफर। र एग्रोब्याक्टेरियम मेडिएटेड डीएनए ट्रान्सफर टेक्नोलोजी भनेको के हो भन्दाखेरि नि यसमा के गरिन्छ एग्रोब्याक्टेरियम टुमेफेसियन्स यो ब्याक्टेरियाको मद्दतले गर्दा हामी के गर्छौं कि जिन चाहिँ एउटा प्लान्टबाट चाहिँ अर्को प्लान्टमा ट्रान्सफर गर्छौं है ब्याक्टेरियाको हेल्पबाट। जस्तै तिमीहरूले पढ्या छौ चाहिँ ब्याक्टेरियामा ट्रान्सडक्सन, यो चाहिँ एउटा ट्रान्सडक्सन वाला प्रोसेस हो है। यो चाहिँ के हो ट्रान्सडक्सन वाला प्रोसेस हो है। यसमा चाहिँ एग्रोब्याक्टेरियम टुमेफेसियन्स को युज हुन्छ। ब्याक्टेरियाकै हेल्पले के हुन्छ एउटा प्लान्टबाट अर्को प्लान्टमा चाहिँ जीन ट्रान्सफर हुन्छ। यसलाई के भनिन्छ एग्रोब्याक्टेरियम मेडिएटेड डीएनए ट्रान्सफर टेक्नोलोजी है। तिमीहरू बुझिरा छौ कि छैनौ पढाको? हेलो सुनि पनि राछौ कि छैनौ तिमीहरू? सुनिरहेको सर। सुनिराछौ नि? त्यो लास्ट के हो सर? एग्रोब्याक्टेरियम ट्युमेफेसियन्स। तिमीहरूले ट्रान्सडक्सन पढाएको छौ होला नि ब्याक्टेरियामा, सरले पढाउनु भयो होला। त्यही प्रोसेस हो, सेम टु सेम जीन ट्रान्सफर गर्ने। एउटा प्लान्टबाट अर्को प्लान्टमा चाहिँ ब्याक्टेरियाको हेल्पले चाहिँ के हुन्छ जीन ट्रान्सफर गर्छौं है हामी। ब्याक्टेरियामा त्यहाँ खासमा चाहिँ भाइरसको हेल्पले गर्दा हुन्थ्यो हैन। यसमा चाहिँ ब्याक्टेरियाको हेल्पले गर्दाखेरि एउटा प्लान्टदेखि अर्को प्लान्टमा चाहिँ जीन ट्रान्सफर गरिन्छ। अब हेर यसपछि तिमीहरूलाई पढ्नुपर्छ हाइब्रिडोमा टेक्नोलोजी है। हाइब्रिडोमा टेक्नोलोजी यो एकदम इम्पोर्टेन्ट छ है। यो एकदम इम्पोर्टेन्ट छ, यो चाहिँ तिमीहरू चाहिँ बुझ्नै पर्छ। हाइब्रिडोमा टेक्नोलोजी यो सोध्छ, यो यसबाट क्वेशन
सोध्छ है हाइब्रिडोमा टेक्नोलोजी। ल सबभन्दा पहिला लेखिहाल अनि त्यसपछि म तिमीहरूलाई बुझाइदिन्छु। Hybridoma is a type of hybrid. It's a type of hybrid cell produced by the fusion of a tumor cell कस्तो a myeloma cell with a normal antibody producing beta cell है। beta cell भनेको यसलाई लिम्फोसाइट पनि भनिन्छ, lymphocyte cell। अब हेर hybridoma is a type of hybrid cell produced by the fusion of a tumor cell with a normal antibody producing beta cell। normal beta cell अथवा lymphocyte सँग चाहिँ ट्युमर यानी कि क्यान्सरस सेललाई चाहिँ हामीले चाहिँ हाइब्रिडाइज गरायो भने के हुन्छ, हाइब्रिड सेल प्रोड्युस हुन्छ है, हाइब्रिड सेल प्रोड्युस हुन्छ। अब हेर यसको काम के हुन्छ, यो 2-4 लाइन लेखिहाल त। The resulting hybridoma cell multiplies rapidly and yields large amount of antibody। यही टेक्निकलाई के भनिन्छ, this technique is called hybridoma technology। Resulting hybridoma cell multiplies rapidly and yields large amount of antibody। hybridoma technology खासमा भनेको के हो कि एन्टिबडी प्रोड्युसिङ टेक्नोलोजी हो है। एन्टिबडी प्रोड्युसिङ टेक्नोलोजीलाई हामी के भन्छौँ, सिम्पली हाइब्रिडोमा टेक्नोलोजी। हाइब्रिडोमा टेक्नोलोजीमा के गर्छौँ कि नर्मल बिटा लिम्फोसाइट सेललाई चाहिँ ट्युमर सेलसँग चाहिँ हाइब्रिडाइज गर्छौँ है। हाइब्रिडाइज गर्दाखेरि चाहिँ रिजल्टिङ हाइब्रिडोमा सेल के बन्छ, एन्टिबडी बनाउँछ है। के बनाउँछ, एन्टिबडी। र यो एन्टिबडी चाहिँ के गरिन्छ, धेरैवटा चाहिँ यसलाई चाहिँ यो एन्टिबडीलाई चाहिँ के भन्छौँ हामीले, मोनोक्लोनल एन्टिबडी है। हाइब्रिडोमा टेक्नोलोजीबाट जुन एन्टिबडी भन्छ त्यसलाई हामी के भन्छौँ, मोनोक्लोनल है, मोनोक्लोनल एन्टिबडी मोनोक्लोनल एन्टिबडी है। अब सुन, यो मोनोक्लोनल एन्टिबडी जुन हुन्छ नि, त्यसको चाहिँ स्पेसिफिक थेरापीहरू हुन्छ नि, त्यसमा युज गर्छन् है। र यो मोनोक्लोनल एन्टिबडीजलाई के भनिन्छ, अर्को यसको नाम चाहिँ अर्को के हो भन्दाखेरि, भन त, तिमीहरूले पढाछौ भने थाहा हुनुपर्ने हो। यसलाई म्याजिक बुलेट भनिन्छ। के भनिन्छ, यो मोनोक्लोनल एन्टिबडीलाई ट्रु म्याजिक बुलेट्स, ट्रु म्याजिक बुलेट्स पनि भनिन्छ है। ट्रु म्याजिक बुलेट्स, ट्रु म्याजिक बुलेट्स भनिन्छ है। अब हेर
यो मोनोक्लोनल एन्टिबडी चाहिँ कहाँ कहाँ युज हुन्छ है, कहाँ कहाँ हुन्छ? सबभन्दा पहिला चाहिँ किडनी ट्रान्सप्लान्ट जति बेला गरिन्छ त्यति बेला इम्युन सिस्टमलाई सप्रेस गर्न, के गर्न? इम्युन सिस्टमलाई सप्रेस गर्न। यदि इम्युन सिस्टमलाई सप्रेस गरिएन भने त्यो ट्रान्सप्लान्ट गरेको किडनीलाई चाहिँ इम्युन सिस्टमले हाम्रो के बुझ्छ कि यो फरेन बडी हो हैन, र त्यसपछि के गर्छ? बडीले त्यसको अगेन्स्टमा चाहिँ एन्टिबडी प्रोड्युस गर्छ है, एन्टिबडी प्रोड्युस गर्छ। मोनोसाइट्स लिम्फोसाइट्सहरूलाई के गर्छ? पठाउँछ हैन, र त्यसलाई के गरिन्छ? रिएक्सन हुन्छ त्यहाँ हैन। त्यही भएर चाहिँ के गरिन्छ कि किडनी ट्रान्सप्लान्ट गरेपछि चाहिँ मेडिसिनहरू दिएर यो मोनोक्लोनल एन्टिबडीहरू दिएर के गरिन्छ? हाम्रो इम्युन सिस्टमलाई सप्रेस गरिन्छ। के गरिन्छ? इम्युन सिस्टमलाई सप्रेस गरिन्छ ताकि चाहिँ एन्टिजेन एन्टिबडी रिएक्सन नहोस् है। के हो? एन्टिजेन एन्टिबडी रिएक्सन नहोस्। त्यही भएर चाहिँ किडनी ट्रान्सप्लान्ट भइसकेपछि यो मोनोक्लोनल एन्टिबडीलाई चाहिँ युज गरिन्छ। अब हेर यसको एप्लिकेसनहरू के केमा युज हुन्छ है। एप्लिकेसन अथवा युज। एप्लिकेसन है। अब हेर सबभन्दा पहिला यसको युज हुन्छ प्रेग्नेन्सी टेस्टमा। प्रेग्नेन्सी टेस्टमा 1 विक अथवा 2 विक पछि के गर्छ? यदि चाहिँ प्रेग्नेन्सी भएपछि, यदि प्रेग्नेन्सी भयो भने के हुन्छ? युरिनमा चाहिँ एचसीजी ह्युमन कोरियोन गोनाडोट्रोपिन हर्मोन भन्ने निस्किन्छ हैन, जसले गर्दा के हुन्छ? प्रेग्नेन्सी टेस्ट कन्फर्म हुन्छ हैन। भनेपछि यो मोनोक्लोनल एन्टिबडीले चाहिँ प्रेग्नेन्सी टेस्टमा पनि काम गर्छ। यसले चाहिँ एचसीजी हर्मोन के गर्छ? डिटेक्ट गर्छ। डिटेक्ट एचसीजी भनेको के हो? ह्युमन कोरियोन गोनाडोट्रोपिन हर्मोन इन युरिनमा डिटेक्ट गर्छ। यो डिटेक्सन भएपछि नै के कन्फर्म हुन्छ कि कुनै पनि लेडी प्रेग्नेन्ट छ कि छैन भनेर हैन। त्यसपछि हेर डिजिजहरू डायग्नोज गर्न पनि मोनोक्लोनल एन्टिबडीलाई युज गर्छौँ हामी। जस्तै हेर एसटिडी, गोनोरिया, क्यान्सर है, क्यान्सर, गोनोरिया, गोनोरिया है। गोनोरिया क्यान्सरहरू चाहिँ एसटिडीहरू चाहिँ, एसटिडी भनेको के हो? सेक्सुअली ट्रान्समिटेड डिजिज इटिसी। यो सब डिटेक्ट गर्न के गरिन्छ? मोनोक्लोनल एन्टिबडीजलाई युज गरिन्छ है। त्यसपछि हेर सबभन्दा पहिला प्रेग्नेन्सी टेस्ट डिटेक्ट गर्नलाई युज गरिन्छ। त्यसपछि चाहिँ डिजिज डायग्नोसिस गर्न, डिजिजको डायग्नोसिस गर्न पनि युज गरिन्छ। र तेस्रो नम्बरमा हेर डिजिजको डायग्नोसिस गर्छ। डायग्नोसिस भनेको चाहिँ डिजिज पत्ता लगाउँछ। त्यसपछि यसले चाहिँ ट्रिटमेन्ट पनि गर्छ डिजिजको। यसको हेल्पले ट्रिटमेन्ट अफ डिजिजको चाहिँ ट्रिटमेन्ट पनि गरिन्छ। मोनोक्लोनल एन्टिबडीले चाहिँ के गर्छ? डिजिजको ट्रिटमेन्ट पनि गर्छ। क्यान्सरको थेरापीहरूमा चाहिँ यो युज हुन्छ है। त्यसपछि 4 नम्बरमा हेर प्रिभेन्टिङ रिजेक्सन अफ ट्रान्सप्लान्ट। यो भनेको त्यही हो, प्रिभेन्टिङ रिजेक्सन अफ ट्रान्सप्लान्ट भनेको चाहिँ यसले चाहिँ टी लिम्फोसाइटलाई सप्रेस गरिदिन्छ। सप्रेस ओन्ली टी सेल भनेको चाहिँ टी लिम्फोसाइट सेल है। टी लिम्फोसाइट सेललाई सप्रेस गरेर के गरिदिन्छ? यसले चाहिँ रिएक्सन हुन दिँदैन, इम्युन सिस्टमलाई चाहिँ सप्रेस गरिदिन्छ। जसको कारणले गर्दा चाहिँ बडीले त्यसलाई आफ्नै बडीको पार्ट हो भनेर सम्झिन्छ है। नत्र चाहिँ के गरिदिन्छ? नत्र चाहिँ एन्टिजेन एन्टिबडी रिएक्सन गराएर के गरिदिन्छ? त्यसलाई चाहिँ त्यहाँ चाहिँ के हुन्छ? त्यो ट्रान्सप्लान्टेड अर्गनलाई एक्सेप्ट गर्दैन। त्यसपछि हेर ट्रान्सप्लान्टको चाहिँ टिस्यु टाइपिङमा पनि हेल्प गर्छ। यसले के गर्छ? टिस्यु टाइपिङ अफ ट्रान्सप्लान्ट्स है। अब हेर यो यतिमा चाहिँ तिमीहरूलाई चाहिँ इम्पोर्टेन्टली बुझ्ने भनेको चाहिँ यो दुईटा हो के। यो दुईटा भनेको चाहिँ यो हाइब्रिडोमा टेक्नोलोजीमा भनेको चाहिँ मोनोक्लोनल एन्टिबडी, जसलाई चाहिँ म्याजिक बुलेट पनि भनिन्छ, ट्रु म्याजिक बुलेट पनि भनिन्छ। यसले चाहिँ प्रेग्नेन्सी टेस्टमा हेल्प गर्छ। अर्को भने चाहिँ यो टी सेललाई सप्रेस गर्छ। यो दुईटा चाहिँ इम्पोर्टेन्टली चाहिँ सोध्न सक्छ है। अर्को भनेको चाहिँ क्यान्सर, गोनोरिया, एसटिडी, ट्रिटमेन्ट अफ डिजिज यिनीहरू चाहिँ खासै सोध्दैन। यति चाहिँ बुझ्दा हुन्छ। यो चाहिँ तर इम्पोर्टेन्ट हो है। सुन
त्यसपछि चाहिँ तिमीहरूलाई सोध्छ जेनेटिक इन्जिनियरिङ। जेनेटिक इन्जिनियरिङ भनेको के हो तिमीहरूलाई सबैले थाहा छ होला हैन। जेनेटिक इन्जिनियरिङ चाहिँ रिकम्बिनेन्ट डिएनए टेक्नोलोजीबाट जति पनि कुरा गरिन्छ नि त्यो सबै जेनेटिक इन्जिनियरिङ भित्र पर्छ है। जेनेटिक इन्जिनियरिङ जुन कि नेपालमा छैन, फरेनमा मात्र छ। यो चाहिँ के हो, यसलाई चाहिँ अर्को नाम रिकम्बिनेन्ट डिएनए पनि टेक्नोलोजी पनि भनिन्छ है। रिकम्बिनेन्ट डिएनए टेक्नोलोजी, यसको अर्को नाम के हो, रिकम्बिनेन्ट डिएनए टेक्नोलोजी। मतलब रिकम्बिनेन्ट डिएनए टेक्नोलोजी बारे जति पनि कुरा हुन्छ सबै यो जेनेटिक इन्जिनियरिङको भित्र पर्छ है। अनि इट इज द साइन्स व्हिच डिल्स विथ ट्रान्सफरिङ ए स्मल पोर्सन अफ क्रोमोजोम्स जिन्स टु गेट डिजायरेबल पर्मानेन्ट चेन्जेस इन अर्गानिजम। मतलब चाहिँ कुनै पनि अर्गानिजममा चाहिँ चेन्ज ल्याउन, नयाँ जुन प्रोगेनी भन्छ तिनीहरूमा चेन्ज ल्याउन नै जिनलाई जुन एक्सचेन्ज गरिन्छ नि, एक्सचेन्ज भन्नाले जिनलाई चाहिँ यिनीहरूले रिएरेन्ज गर्छन् है। रिएरेन्ज गर्छन् जुन जिन चाहिँ इम्पोर्टेन्ट चाहिन्छ हैन, जसले चाहिँ कुनै रोग लगाउँछ, डिजिज कज गराउँछ, तिनीहरूलाई निकालिदिन्छन् र अर्को राम्रो खाले जिन चाहिँ हाल्छन् हैन। यो डिएनए टेक्नोलोजी अथवा जेनेटिक इन्जिनियरिङबाट के गर्छन् यिनीहरूले क्रप इम्प्रुभमेन्ट गर्छन्। मतलब चाहिँ हामीले खानेकुरा जति पनि हुन्छ नि, खानेकुरा यो आज अघि मैले भनेको थिएँ नि, पहिला चाहिँ एक रोप्नी अथवा एक कट्ठामा चाहिँ 10 किलो धान उब्जिन्थ्यो भने अहिले 100 किलोसम्म पनि उब्जाउन सकिन्छ। यो सब चाहिँ के को हेल्पबाट भयो, जेनेटिक इन्जिनियरिङबाट चाहिँ भएको है। सब यिनीहरूले गर्दा चाहिँ भएको हो। यिनीहरूले चाहिँ सबै राम्रो राम्रो जिनलाई चाहिँ राख्छन्। अरू भनेको चाहिँ इन्फेक्टेड जिन, जसले चाहिँ एकदम हुन्छ नि कम चाहिँ गराउनेहरूलाई के गरिदिन्छ, तिनीहरूलाई इलिजिट गरिदिन्छ है, तिनीहरूलाई बाहिर निकालिदिन्छ। अब हेर, क्लोनिङ अफ डिएनए, डिएनए को क्लोन किन गरिन्छ है। हेर क्लोनिङ अफ डिएनए, यसमा नि थोरै लेखिहाल है। The DNA of an organism containing the gene of interest is cut into smaller pieces. This gene is called target gene. Target gene or foreign DNA. Foreign DNA है। अब हेर, the target gene or the target gene is joined. The target gene is joined in vitro, in vitro to a second piece of DNA called vector or cloning vehicle. है ल ठीक छ। अब अर्को एउटा चाहिँ अझ लेखिहाल थोरै।
the result of joining is a hybrid molecule called hybrid or recombinant DNA, which when introduced into a living cell replicates into multiple copies. अब हेर है सबभन्दा पहिला यो बुझिहाल The DNA of an organism containing the gene of interest is cut into a smaller piece. In this gene is called target gene or foreign gene. जुन जिन हामीले चाहिँ जुन राम्रो खाले जिन हामीले चाहिन्छ नि त्यो जिनलाई के गर्छन् सानो सानो पिसमा चाहिँ काटेर राख्छन् है त्यो सानो सानो पिसलाई के भनिन्छ टार्गेट जिन अथवा फरेन डिएनए जिन भनेको के हो डिएनएहरु मिलेर बन्ने हो हैन हेर जुन जिन हामीलाई चाहिँ चाहिन्छ त्यो जिनलाई के गर्छौं सानो सानो पिसमा स्मलर पिसमा चाहिँ काटेर राख्छौं त्यो काटेको पिसलाई चाहिँ के भन्छौं टार्गेट जिन के भन्छ हामीले टार्गेट जिन अथवा फरेन डिएनए अब हेर अब जुन काटेको सानो सानो जिन जुन काटेर जुन राखेका छौं जसलाई टार्गेट जिन अथवा फरेन डिएनए भनिन्छ त्यो चाहिँ टार्गेट जिनलाई फेरि चाहिँ इन भिट्रो कली है त्यो चाहिँ त्यो टार्गेट जिनलाई चाहिँ सेकेन्ड पिसमा चाहिँ जोड्छौं हामी है केमा जोड्छौं सेकेन्ड पिसमा जोड्छौं सेकेन्ड पिसमा र सेकेन्ड पिस चाहिँ के को डिएनए सँगको डिएनए को जुन सेकेन्ड पिस हुन्छ त्यसमा चाहिँ त्यो टार्गेट जिनलाई काटेको जिनलाई जोड्छौं जसलाई चाहिँ के भन्छौं हामी भेक्टर र त्यसलाई अर्को नाम के हो क्लोनिङ भेहिकल भनिन्छ है त्यसलाई के भनिन्छ क्लोनिङ भेहिकल अब हेर अब जोइन गरिसकेपछि जुन हाइब्रिड मोलिक्युल बन्छ रिकम्बिनेन्ट डिएनए जसलाई के भन्छौं हामी रिकम्बिनेन्ट डिएनए अथवा हाइब्रिड त्यो दुईटा जिनलाई जोडिसकेपछि के भन्छ हाइब्रिड बन्छ अथवा चाहिँ त्यसलाई हामी के भन्छौं रिकम्बिनेन्ट डिएनए भन्छौं है र जुन चाहिँ लिभिङ सेल भित्र यो चाहिँ हेर सेल भित्र चाहिँ राख्नु भन्दा पहिला चाहिँ यति गर्नुपर्छ पहिला चाहिँ जिनलाई चाहिँ काट्नुपर्छ त्यो जिनलाई चाहिँ डिएनए सेकेन्ड पिस चाहिँ डिएनए सँग चाहिँ जोड्नुपर्छ है त्यो जिनलाई चाहिँ जोड्नुपर्छ र जोडिसकेपछि त्यसलाई के भनिन्छ भेक्टर भनिन्छ अथवा चाहिँ क्लोनिङ भेहिकल भनिन्छ है र त्यो जोडिसकेपछि त्यो जिनलाई चाहिँ के भनिन्छ हाइब्रिड अथवा रिकम्बिनेन्ट डिएनए भनिन्छ है रिकम्बिनेन्ट डिएनए लाई फेरि हामीले के गर्नुपर्छ जुन सेलमा जुन लिभिङ सेलमा चाहिँ इन्ट्रोड्युस गर्नुपर्छ राख्न मन छ त्यो भित्र राखिहाल्नुपर्छ राखिदिनुपर्छ अब त्यहाँ चाहिँ राखिदिएपछि डिएनएहरु के गर्न थाल्छन् आफै चाहिँ रेप्लिकेसन गर्न थाल्छन् र रेप्लिकेसन गरेर के गर्छन् मल्टिपल कपिज बनाउँछन् र मल्टिपल कपिज बनाउन थालिसकेपछि के हुन्छ तिनीहरुको नम्बर आफै बढ्छ है यो चाहिँ खासमा के हो रिकम्बिनेन्ट डिएनए टेक्नोलोजीको प्रोसेस हो है अब यो रिकम्बिनेन्ट डिएनए टेक्नोलोजी पछि तिमीहरुलाई पढ्नुपर्छ भेक्टर्सको बारेमा है के को बारेमा पढ्नुपर्छ भेक्टरको बारेमा है अब हेर भेक्टर चाहिँ तीन किसिमको हुन्छ भेक्टर भनेको चाहिँ जसमा चाहिँ के हुन्छ जो काटेको डिएनए हुन्छ नि एक्स्ट्रा क्रोमोसोमल डिएनए त्यो चाहिँ राखेर चाहिँ ट्रान्सफर गरिन्छ लिभिङ सेलमा त्यसलाई के भन्छौं हामी भेक्टर भन्छौं के भन्छौं भेक्टर अब हेर भेक्टर कति किसिमको हुन सक्छ फिजिक्सको भेक्टर हैन है यो बोटानीको भेक्टर हो अब हेर भेक्टर तीन किसिमको फर्स्ट नम्बरमा प्लाज्मिड है प्लाज्मिड भनेको के हो दे आर एक्स्ट्रा क्रोमोसोमल सर्कुलर पिस अफ डिएनए फाउन्ड इन ब्याक्टेरिया यो चाहिँ प्लाज्मिड केमा पाइन्छ ब्याक्टेरियामा पाइन्छ है र यो के हो एक्स्ट्रा क्रोमोसोमल सर्कुलर डिएनए को सर्कुलर पिस हो जुन चाहिँ क्रोमोसोम भन्दा बाहिर हुन्छ एक्स्ट्रा क्रोमोसोमल त्यसैले भन्यो है प्लाज्मिड भनेको के हो एक्स्ट्रा क्रोमोसोमल सर्कुलर पिस अफ डिएनए जुन चाहिँ केमा पाइन्छ ब्याक्टेरियामा पाइन्छ के को काम गर्छ भेक्टरको काम गर्छ अर्को चाहिँ के हो कस्मिड प्लाज्मिड त्यसपछि
कस्मिड है। कस्मिड भनेको के हो? कस्मिड भनेको प्लाज्मिडै हो है। र प्लाज्मिड which contains a fragment of DNA including cos site is called cosmid। सुन है, लेखिहाल यो थोरै। प्लाज्मिड को नि लेखिहाल है। एक्स्ट्रा क्रोमोसोमल circular piece of DNA found in bacteria है। अब हेर, र कस्मिड भनेको के हो? कस्मिड भनेको प्लाज्मिडै हो है। के हो कस्मिड भनेको? प्लाज्मिड। कस्मिड इज अल्सो प्लाज्मिड। Plasmid which contains a fragment of DNA including cos site। यसमा चाहिँ एउटा साइट हुन्छ है, जहाँ चाहिँ के हुन्छ? डिएनए गएर जोडिन्छ। यसमा चाहिँ कस साइट हुन्छ, त्यही भएर यसलाई के भन्छौँ हामी? कस्मिड। त्यसैले यसलाई के भनिन्छ? कस्मिड है। अब हेर, एउटा भयो प्लाज्मिड, अर्को भनेको कस्मिड। कस्मिड भनेको पनि के हो? प्लाज्मिडै हो। तर किनकि प्लाज्मिडै हो, यसमा चाहिँ के हुन्छ? यो डिएनए को फ्रेगमेन्ट हो जसमा एउटा कस साइट हुन्छ, त्यसैले यसलाई के भने हो? कस्मिड हो। हुन त कस्मिड भनेको के हो? प्लाज्मिडै हो है। त्यसपछि हेर 3 नम्बरमा आउँछ ब्याक्टेरियोफेज। ब्याक्टेरियोफेज भनेको के हो? ब्याक्टेरिया हो कि भाइरस? ब्याक्टेरियोफेज भनेको के हो? ब्याक्टेरिया हो कि भाइरस? भन त। सुतिसक्यो तिमीहरू? भाइरस हो कि ब्याक्टेरिया? भाइरस हो। कस्तो सेप हुन्छ यो ब्याक्टेरियोफेजको? पढाएको छैन भाइरसमा? ल ठिकै छ, त्यो भाइरसमा पढ्नु। ब्याक्टेरियोफेज भनेको भाइरस हो जसले चाहिँ ब्याक्टेरियालाई एट्याक गर्छ, त्यसलाई ब्याक्टेरियोफेज भनिन्छ हैन। प्लान्टलाई एट्याक गर्नेलाई फाइटोफेज, एनिमललाई एट्याक गर्नेलाई जूफेज हैन, इकोलाईलाई एट्याक गर्नेलाई कोलिफेज है, इस्टलाई जाइमोफेज, अल्गीलाई फाइकोफेज, फंगाईलाई माइकोफेज, पछाडि चाहिँ फेज लाग्छ है। सुन, ब्याक्टेरियोफेज भनेको भाइरस हो जसले चाहिँ ब्याक्टेरियालाई इन्फेक्ट गर्छ, र यो ब्याक्टेरियोफेज पनि के को रूपमा युज गरिन्छ? भेक्टरको रूपमा है। यो खासमा के हो? भाइरस that infect bacteria it can also be used as vector है। ल ठीक छ। अब हेर, अब चाहिँ तिमीहरूले चाहिँ के पढ्नुपर्छ भने कि इन्जाइमहरू पढ्नुपर्छ है। यो जेनेटिक इन्जिनियरिङमा युज हुने इन्जाइमहरू एउटा हुन्छ एक्जोन्युक्लियस, इन्डोन्युक्लियस, रेस्ट्रिक्सन इन्डोन्युक्लियस, अथवा चाहिँ त्यसलाई मोलिकुलर सिजर पनि भनिन्छ, अथवा जेनेटिक स्काल्प पनि भनिन्छ है। किनकि रेस्ट्रिक्सन इन्डोन्युक्लियसले के गर्छ? एउटा स्पेसिफिक साइटबाट चाहिँ डिएनएलाई काट्ने काम गर्छ है। के गर्छ? जे स्पेसिफिक साइटबाट त्यसलाई काट्ने काम गर्छ, त्यसैले यसलाई मोलिकुलर सिजर्स पनि भनिन्छ है। र अर्को हुन्छ डिएनए लाइगेज। डिएनए लाइगेजको काम तिम्रो के हुन्छ? जोड्ने। काटेको डिएनएलाई जोड्ने काम गर्छन् कसले? डिएनए लाइगेजले है। र अब सुन, अब 2-3 वटा स्पेशल पोइन्ट छ, त्यो चाहिँ हेरिहाल लास्टमा है। ट्रान्सजेनिक एनिमल्स भनेको के हो? ट्रान्सजेनिक एनिमल्स थाहा छ तिमीहरूलाई? ट्रान्सजेनिक एनिमल्स अथवा चाहिँ प्लान्ट्स अथवा जेनी हुन सक्छ है। ट्रान्सजेनिक हेर, ट्रान्सजेनिक भनेको चाहिँ एनिमल्स, जेनरली एनिमलको लागि युज हुन्छ। एनिमल्स दैट have
foreign genes inserted into their germ lines. अब हेर, animals that have foreign genes inserted into their germ lines, है germ lines अथवा germ layer मा चाहिँ यदि चाहिँ foreign gene, अघि हामीले पढाएको थियौं foreign gene केले भनिन्छ है, foreign gene अथवा target gene अथवा foreign DNA हैन, त्यो काटेको स्मल पिसलाई के भनिन्छ foreign gene। त्यो यदि चाहिँ एनिमल को चाहिँ जर्म्स लाइनमा चाहिँ यदि इन्सर्ट गर्यो भने फरेन जिन चाहिँ ट्रान्सजेनिक एनिमल्स को जर्म्स लाइनमा इन्सर्ट गर्दियो भने त्यस्तो एनिमल्सलाई के भन्छौं हामी ट्रान्सजेनिक एनिमल्स। के भन्छौं ट्रान्सजेनिक एनिमल्स। ट्रान्सजेनिक प्लान्ट पनि हुन्छ। जस्तै हेर एक्जाम्पल, जस्तै हेर टोब्याको, जस्तै हेर है एक्जाम्पल टोब्याको, TOBACCO, टोब्याको एन्ड टोमेटो, यो दुईटा चाहिँ ट्रान्सजेनिक क्रप्स हो है। यो ट्रान्सजेनिक क्रप्स। यो टोब्याको र टोमेटोलाई हामी के भन्छौं, यो टोब्याको अनि टोमेटो यो दुईटा के हो ट्रान्सजेनिक क्रप्स हो है। र अर्को कुरा हेर है, अर्को कुरा एउटा के हो भन्दाखेरि रिकम्बिनेन्ट डिएनए लाइक काइमेरिक डिएनए पनि भनिन्छ। के भनिन्छ रिकम्बिनेन्ट डिएनए लाई, रिकम्बिनेन्ट डिएनए लाई के भनिन्छ अर्को नाम इज अल्सो कॉल्ड एज काइमेरिक डिएनए। के भनिन्छ काइमेरिक डिएनए। के भनिन्छ काइमेरिक डिएनए। रिकम्बिनेन्ट डिएनए, रिकम्बिनेन्ट डिएनए, रिकम्बिनेन्ट डिएनए लाई के भनिन्छ काइमेरिक डिएनए पनि भनिन्छ है। ल यति चाहिँ बुझ्यौ। यो एप्लिकेसन अफ बायोलोजी चाहिँ च्याप्टर चाहिँ अलि ठुलो छ, तर यसबाट धेरै क्वेशन चाहिँ सोध्दैन है, बुझ्यौ नि। अब भोलिबाट म तिमीहरुलाई चाहिँ फास्टमा गरेर यो पढाइदिन्छु, इम्पोर्टेन्ट कुराहरु तिमीहरु चाहिँ पढेर आउनु है त। आजको पढाएको बुझ्यौ नि। हेलो हेलो बुझ्यो सर। बुझ्यौ। ल यो यसमा चाहिँ जति पढ्यौ नि त्यति चाहिँ सोध्दैन हैन। मैले जुन जुन इम्पोर्टेन्ट भने नि, जस्तै हेर हाइब्रिडोमाको बारेमा चाहिँ अलिकता बुझिराख, त्यो चाहिँ सोध्छ हैन। अनि यो भेक्टर्सहरु प्लाज्मिड, प्लाज्मिड, ब्याक्टेरियोफेज यो सोध्छ हैन। अनि यो इन्जाइम्सहरु हैन, जेनेटिक इन्जिनियरिङमा एक्सोन्युक्लियस, इन्डोन्युक्लियस हैन, रेस्ट्रिक्सन इन्डोन्युक्लियस अनि डिएनए लाइगेज यिनीहरुको बारेमा सोध्छ। अरु यो सुट कल्चर, टिस्यु कल्चर यिनीहरुको बारेमा अलिअलि सोध्छ। भोलिबाट म तिमीहरुलाई यसमा त सोध्ने इम्पोर्टेन्ट कुरा चाहिँ पढाइदिन्छु है त।